निर्वाचन में चाहिँ हामीले जुन निर्वाचन फेस गर्यौ जनताको बीचमा हामी आन्दोलनको भविष्य र यहाँका नेपाली जनताको भविष्य कार्यभार र त्यो कार्यदिशा मलाई लाग्छ यो मलाई मात्र कमसेकम विगतमा गल्ती हुन पुग्यो भनेर महसुस भए त हुन्थ्यो तर यो महसुसै नगर्ने राजनीतिक वृत्तमा एउटा प्रवृत्ति देखिन्छ मैले जे गरे ठीक गरे शिक्षा नलिने नचेतने त्रुटि भएको महसुस नगर्ने अहंकार प्रदर्शन गर्ने सबै कुराको ज्ञाता मै छु भन्ने ठान्ने आफूलाई सुप्रीम र सुप्रीमो ठान्ने यो नेपाली राजनीतिमा पनि यो प्रवृत्ति देखिन्छ यो प्रवृत्तिको शिकार वर्तमान प्रधानमन्त्री नभइदिनु होला है मेरो आग्रह छ विनम्रतालाई अवलम्बन गर्नु होला संविधानको मर्म र भावनालाई ध्यान दिनु होला राम्रो संस्कार र संस्कृति अवलम्बन गर्नु होला राम्रो संस्कार अवलम्बन गर्नुभयो भने तपाईलाई असल मानिस भनिएला भ्रष्टाचारबाट जोगिनु भयो भने तपाई एउटा राम्रो प्रधानमन्त्रीको कोटीमा पर्नु होला र देशको विकासले गति लिन सक्यो भने गति लिने काममा भूमिका खेल्नु भयो भने तपाईले इतिहासमा नाम कमाउनु होला यस अर्थमा हिजो हामीले धेरै आशा अपेक्षा गरेर उहाँका सामु 15 बुदाहरू अगाडि सारेर व्याख्या गरेर ती 15 बुदे सुझावहरू सहित 15 बुदे कन्डिसन सहित यसलाई भन्छन् कन्डिसनल सपोर्ट हामीले त्यो सरकारलाई समर्थन गरेका हौँ विश्वासको मत दिएका हौँ